कोरोना तो एक मिनट भन्दा हुन्छ त्यो काम गर्नु कति पढ्नु कति पढ्ने पुलिस ए बाहिरबाट आएर हाम्रो बिगार्ने कोरोना बिगार्ने मास्क त लगाउ नि त भाइ हो ल किन्नुहोस् त मास्क कहाँ छ देखिन्छ कोरोना कस्तो हुन्छ आकार कोरोनाको आकार प्रकार के छ छैन नि मसँग पनि हुनसक्यो मैले बोलिरहेको छु तपाईँले मास्क नलाएको छ कि होइन तपाईँ युवा पिँढी यङ जेनेरेसन छ अरूलाई सम्झाउने कुरोमा आफै है मास्क फेरि मिल्दैन लगाइहाल्छ है त्यसरी लाग्छ है त प्रायः सिधा खा नाच्नु घर बस्नु त है अर्को मान्छे सरेको हुनसक्छ बाहिर आउँदा फेरि मिल्दा हुन्छ तपाईँको लगाइदिनुहोस् बस त्यति बेला दुई आधी बाहिर बस्नु हुनसक्छ है राई गोटो के गर्नु त अहिले के चलिरहेको छ संसारमा जुन डर छ भय छ के हुँदैछ के विषयले हो हजुर कोरोना कोभिड 19 होइन के मार्फत सर्छ थाहा छ कसरी सर्छ कोभिड 19 एक अर्काले छुँदा हातबाट हात मुख नधुँदा साबुन पानीले हात नधुँदा र अनि टोइलेट गएपछि पनि हात नधुँदा अनि त्यसै खाना खाँदा हात धोएर मात्र मास्क लगाउनु पर्यो होइन धेरैबाट कुराहरूबाट जोगिनुपर्छ एकअर्काबाट नजिक नजाने मास्क मात्र लाएर प्रयोग गरेर मात्र अघि जाने संसारभरिकै जस्तो अवस्था छ हामी त्यस्तै छौँ तर पनि हाम्रो यसो समुदाय हेऱ्यौँ भने गाउँघरतिर यसो हेर्नु भयो भने मास्क लगाएको मान्छे कम देखिन्छ तपाईँहरूको समाजप्रति दायित्व छ घर परिवार परिवारप्रति दायित्व छ देशप्रति पनि दायित्व छ त्यो आजबाट सुरु गरौँ भनेर तपाईँहरूलाई हामी उपयोग गर्नु खोजेको हामी आज गाउँमा जान्छौँ तपाईँलाई ग्रुपमा बाँड्छौँ तिनवटा ग्रुपमा हामीसँग प्ले कार्ड पनि हुन्छ जो जो मान्छे भेटिन्छन् पसल पनि भेटिएला सेनिटाइजर सरी मास्क नलगाएको मान्छेलाई मास्क लगाइदिनुहोस् पोलाइटली विनयपूर्वक दाई मास्कै तपाईँको दिद तपाईँको मास्कै मा तपाईँको मास्कै तिनवटा ग्रुपमा विभाजित हुन्छौँ त्यही अनुरूपले यहाँबाट हामी बाहिर मास्क पास गर्छौँ र यहाँबाट गएर हामी बजारमा तिनवटा पकेट हामीले चुज गर्छौँ तिनवटा स्थानमा हामीले मास्क लगाउन प्रेरित गर्छौँ उहाँलाई केही लेक्चर पनि दिन्छौँ र जिम्मेवारीका कुराहरू पनि उहाँहरूलाई हामी जति अहिले सरले भनिसकेपछि हामी सिकेका छौँ त्यो कुराहरू डेलिभर गर्ने उनीहरूलाई है त बुझ्नुभयो सबैले ओके थ्याङ्क यू किन लानुभयो तपाईँ